बहालवाला प्रधान न्यायाधीशसँग जोडिएका व्यक्ति र कारोबारको वैधतामाथि छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा परेको उजुरी दर्ता त भएको छ, तर अब यसमाथिको आगामी कारवाही प्रक्रिया कसरी अगाडि बढ्ला त? हेरौँ विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईको यो जवाफ। अब हामीले केलाउने क्रममा इलिसिट स्रोत अथवा अवैध स्रोतको ट्र्याकिङ गर्दै गर्दै स्रोतको ट्र्याकिङ गर्दै गर्दै अवैध स्रोतको टुङ्गोमा पुगेपछि हामी आफ्नो एक्सन जान्छौँ र इन्फर्मेसन कलेक्सनको स्टेज हो। तपाईँहरूले आज देख्नुभयो नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरूले आएर ज्ञापन पत्र दिनुभएको छ, ध्यान आकर्षण पत्र, त्यो निवेदन हो, उजुरी हो। त्यो उजुरीलाई हामीले फाइल खडा गरेर स्थापित गरिसक्यौँ। त्यसमा हामी अनुसन्धान अधिकृत तोक्छौँ। अनुसन्धान अधिकृत तोकेपछि उहाँले इन्फर्मेसन कलेक्ट गर्नुहुन्छ, त्यहाँ लेखिएका किताब नम्बरहरू, त्यहाँ लेखिएका प्रोपर्टीहरूको सम्बन्धित निकायमा पत्रचार गर्छौँ। हामीले मागेको विवरण सम्बन्धित अड्डाले दिन बाध्यकारी छ, हामीले माग्छौँ, इन्फर्मेसन तयार गर्छौँ, अनि इन्फर्मेसन लिइसकेपछि त्यसको स्रोतका लागि सम्बन्धित पार्टीलाई, अब सम्माननीय प्रधान न्यायाधीशज्यूलाई सोध्ने विषय चाहिँ अघि उहाँहरूले नै भन्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धानको हकमा बहालवाला हुन्जेल सम्भव छैन, अलि मिल्दैन। यो कानुनले चाहिँ त्यो विषयमा आउन बोलिया छ, तर सामान्यतया बहालमा रहेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सोध्दैनौँ। यो एउटा कल्चर पनि हो र उहाँ एसोसिएट फ्यामिली मेम्बरहरूको सोध्न मिल्छ, हामीले सोध्छौँ, तर त्यो इन्फर्मेसन कलेक्सन गरिसकेपछि भ्यालुको अवस्था आइसकेपछि हामी अगाडि बढ्छौँ र हाम्रो प्रारम्भिक जाँचबुझ अधिकृत खटाइसकेपछि उहाँले सम्बन्धित निकायमा पत्राचार गर्न ही हेज अ फ्रिडम। हाम्रो कानुनले मैले साइन गरिसकेपछि उहाँसँग इन्फर्मेसन कलेक्सनको हकमा स्वतन्त्र हुनुहुन्छ र ब्याङ्कमा मालपोतमा सम्बन्धित कम्पनीमा अब कम्पनी रहेछ कम्पनीमा कसको लगानीमा छ भनेर पहिले लगानीको औँल्याउँछौँ। लगाउने औँल्याइसकेपछि अनि हामीले सम्बन्धित व्यक्तिहरूको फाइनेन्सियल विवरण पनि कलेक्सन गर्छौँ, त्यसलाई भेरिफाई गर्छौँ, अनि इलिसिट हो कि होइन अनि सम्बन्धितलाई सोधेर अनि भेरिफाई गरेर सोधेरपछि हामी भेरिफाईको प्रक्रिया हो, त्यसरी अगाडि बढ्छौँ र उहाँहरूले दिएको इन्फर्मेसनले अलि स्पिड अप हुन्छ। हामी कहाँ अलरेडी फाइल छ त्यसले गर्दा अलिक स्पिड अप हुन्छ। अब तपाईँहरूले दिएको ग्यालेक्सी पनि हामी डाउनलोड गर्छौँ, त्यो डाउनलोड गरेर फाइलमै राख्छौँ, ती चिजहरू हेर्छौँ। यहाँहरूले यसरी लिनुभयो र यो समाचारले सबैलाई यो एउटा मेसेज पनि जान्छ, ताकि इलिसिट स्रोत अथवा स्रोत नमिल्ने गरी आर्थिक लेनदेन अपराध हो, स्रोत मिल्नुपर्छ, यो नै मेसेज हो। राज्यका ठुला निकायमा बसेका मान्छेहरूको हकमा चाहिँ राज्यका अन्य निकायहरूले यस्ता छानबिनका प्रक्रियाहरू अगाडि बढाउन, अनुसन्धानको प्रक्रिया अगाडि बढाउन खासै चाहेको जस्तो देखिन हिचकिचाउने राजनीतिक दबाब यहाँ कुराहरूले यहाँहरूको विभागको हकमा त्यो आकर्षित नहोला। भलै कानुनी क्षेत्र अघि यहाँले भनिसक्नुभयो, उहाँ बहालवाला हुँदासम्म हामीले उहाँलाई भन्न सक्दैनौँ भनेर, तर अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा प्रमाणले नै उहाँ दोषी भन्ने करार गरिसकेको अवस्थासम्म पुग्दा त होइन, यसो छ, हाम्रो जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन भ्रष्टाचार निवारण ऐन 2059 छ, त्यो 59 व्यवस्थापन गरेको हकमा चाहिँ बहालवालाको हकमा त्यो गर्न मिल्दैन भन्ने छ, सोधपुछ गर्न भन्दा नि कारवाही गर्न मिल्दैन भन्ने छ। अब अवकाश भइसकेपछि बाधा अड्काउ छैन, त्यो के हो भने एउटा डेकोरेसन हो। बहालमा बसिरहेको मान्छे कहिलेकाहीँ न्याय दिनुपर्छ भन्ने हिसाबमा, अब हामी व्यक्तिको कुरा नगरौँ सिस्टमको कुरा गर्दाखेरि के हो भने उसलाई नै त्यसो गरिसकेपछि समाज चाहिँ अलिकति अराजक भएर जान्छ कि भन्ने हो। तर इन्फर्मेसन यो कहाँ हाम्रो हकमा चाहिँ इन्फर्मेसन रिसिभ गर्नलाई समस्या छैन, उहाँलाई नै सोध्ने जस्तो अलि सम्मानित व्यक्तित्वहरूलाई सोध्ने विषयमा चाहिँ हामीले पनि केही कल्चर राख्नुपर्छ भन्ने कानुनी बाध्यता छैन, कल्चर राख्नुपर्छ भन्ने हो। अब हामीले चिठी काटेर उहाँ यहाँ आउनुभयो भने एउटा र्युमर जान्छ नि, यो त एउटा कल्चर हो नि त, फेरि भोलि अर्को उहाँको जागिर पनि सधैँ त होइन बसिरहे अथवा बिचमा बहिर्गमन मन भए उहाँ पछि अर्को आउँछ, बसिरहे पनि एउटा समयपछि अर्को आउँछ। त्यो भएर त्यो लेभलको मान्छेमा चाहिँ ट्रस्टी, त्यो लेभलको मान्छेले मिस्टेक गर्दैन भन्ने आशयमा यी कानुनहरू स्थापित भएका हुन्। तर जहाँसम्म नागरिक समाजले ध्यान आकर्षण गर्नुभएको छ, त्यो विषयले हामीलाई स्पिड अप अलिकति फास्ट ट्र्याकमा जाऊ भन्ने उहाँहरूको ध्यान आकर्षण हामीले लिनुपर्छ। त्यो भएकाले हामी इन्फर्मेसनको चरणमा लागि नै सक्यौँ। इन्फर्मेसन आएको छ र हामीले फाइल खडा गरेका छौँ, आएको छ। उहाँले देखाएको भन्दा फरक ठाउँका प्रोपर्टीहरूको पनि
उजुरी आएको छ त्यो उजुरी हामी स्रोत भेरिफाई गर्दैछौँ पत्रचार गर्दैछौँ हेर्दैछौँ। उच्च नैतिक चरित्रवान व्यक्ति मात्र यो पदमा पुग्छन् भन्ने मानिन्छ तर बहालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लागेका आरोप र उनी मुछिएका विवाद सामान्य छैनन्। उनी पदमा भएकै कारण सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत धक फुकाएर काम गर्न कठिन छ। तर सार्वजनिक रूपमा उठेका प्रश्न र बारदेखि बेन्च अनि आम सञ्चारका माध्यमले बाहिर ल्याएका तथ्यहरूप्रति अब धेरै समय नजरअन्दाज गरिरहने छुट संसददेखि राज्यका अरू कुनै पनि सरकारवाला निकायलाई छैन।